Hello guys, welcome back to my channel Text Bazaar. I am here with the edit video र आजको भिडियोमा तपाईहरुलाई विन्डोजमा तपाईले बुट गर्दाखेरि 11 12 जेनेरेसनमा तपाईले बुट गर्दाखेरि ड्राइभ डिटेक्ट नगर्ने प्रब्लमलाई तपाईले कसरी सजिलै सल्भ गर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। र मैले यहाँनिर USB राखेर बुट गरिरहेको छु। यो डेलको ल्यापटप हो, तपाईको 3511 मोडलको मैले यसमा बुट गरिरहेको छु। र USB डिटेक्ट गर्न दियौ हामीले पहिला। USB चुज गर्छौं। USB ड्राइभ विथ बुटेबल ड्राइभ विन्डोज 10 को बुटेबल हो यो। सो हामीले विन्डोज 10 को बुटेबल चुज गर्यौं। नेक्स्ट गर्यौं, इन्स्टल नाउ गर्यौं। कुनै पनि ड्राइभ देखाएको छैन र यस सम्बन्धी भिडियो मैले पहिला पनि बनाएको थिएँ। यसमा तपाईले रेडको ड्राइभर हाल्यो भयो भने यसरी लोड ड्राइभर गर्यो भने तपाईको ड्राइभ देखाउँछ। र यो भन्दा सिम्पल तरिका तपाईले यो क्लोज गरिदिनुस्। यो भन्दा सिम्पल तरिका क्लोज गरेर तपाईले बायसमा तपाईले चेन्ज गर्नुभयो भने क्लोज गरिदिनुस्। र डेलको ल्यापटप हो र बायसको लागि चाहिँ तपाईले F2 प्रेस गर्नुस्। HP अथवा HP मा भयो भने तपाईको F10 हुन्छ र अरुमा तपाईको F2 नै हुन्छ नर्मली। र हामी डेलको ल्यापटप गरेर F2 गरेर 22 मा जाँदै छौं। र हामीले सुरुमा चेक गर्ने भनेको तपाईको यसमा ड्राइभ डिटेक्ट गरेको छ कि छैन भनेर बुट मेनुमा चेक गर्छौं हामीले। बुट कन्फिगरेसनमा एकचोटि क्लिक गरौँ र यहाँनिर हाम्रो SATA यो SSD हाम्रो देखाइरहेको छ। र यसपछि स्टोरेजमा हामीले क्लिक गरौँ। स्टोरेजमा क्लिक गरिसकेपछि यहाँनिर यो रेड कन्फिगरेसन भइरहेको हुन्छ। यो रेड कन्फिगरेसनमा भएपछि तपाईको रेडको ड्राइभर हालेपछि चाहिँ तपाईको लिन्छ। तर त्यसको लागि अलिकति तपाईको ड्राइभर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो बाहेक तपाईले यो डाउनलोड नगरिकन तपाईले ACI मा राखेर एस गरेर गर्नुभयो भने एप्लाई गरेर एस ओके गरिदिनुस्। र यहाँबाट ओके गरेर एक्जिट गरिदिनुस् र फेरि बुट गर्नुस् F12 थिचेर। सिम्पली रेड कन्फिगरेसनबाट ACI मोडमा लगेका छौं। अरु के पनि गरेको छैन र हामीले फेरि USB बाट बुट गरेका छौं। र नेक्स्ट गर्दियौं, इन्स्टल नाउ गरौँ। र 11 12 जेनेरेसनमा तपाईको रेड कन्फिगरेसनमा डिफल्टमा भएर आउने भएको भएर तपाईले रेडको ड्राइभर डाउनलोड गरेर हाल्नुपर्ने हुन्छ। तपाईले जस्तै तपाईको कुनै पनि ल्यापटप होस् तपाईको रेड कन्फिगरेसनमा भएर आएको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो ड्राइभरहरु देखाइसकेको छ। हामीले ACI मोडमा राखेका छौं। हामीले सिम्पल नर्मल मोडमा राखेर हामीले यसमा ड्राइभ डिटेक्ट गरेर हामीले सेटअप गर्न लागिरहेका छौं। यो ड्राइभ देखाइसकेको छ र यसमा कुनै पनि ड्राइभरहरु हामीले डाउनलोड गरेर गर्नुपर्ने जरुरत भएन। र हामीले ड्राइभ देखाइसकेको छ र हामीले SSD मा यसरी पार्टिसन क्रिएट गरेर हामीले नाउ वी क्यान इन्स्टल विन्डोज 10। र यसरी हामीले सजिलै विन्डोज 10 अथवा विन्डोज 11 हामीले रेडको ड्राइभर बिना पनि हामीले 11 12 जेनेरेसनको ल्यापटपमा हामीले गर्न सक्छौं। That's it for today. Do subscribe. Until then, take care. Bye. Cheers.